चिलिमसित ज्ञान साटु काल्पनिक कथाले अज्ञानीलाई ज्ञान दिए कोर्याका व्यथाले। डुणो निर्धन एकै घर एकै तुन्द्रा माथ अज्ञानी निर्बल कानो बस्या एकै साथ। एक दिन विचार गर्छ बर माग्य हाल्लौं वरुण देव बर्देन नाकि हिट पाइला चाल्लौं। हिट्टा हिट्टा पुगी गया पाँचै जना साथै वरुण देव बसिरहेथे बाली धुनी गातै। आफ्ना आफ्ना प्रतिज्ञा गर्यो वरुण देवसित इन प्रतिज्ञा पूरा भए पाँचै लाउँथ्यो मित। अन्धाले प्रतिज्ञा गर्यो आँखा दिने भया मैले धेक्या असजिलाई सुधार दिने थिया। खुट्टा भया भलाइकी लेखा दौडी सेवा गर्लो आफ्नो समाज सुधार कि जबलाई आगा सर्लो। गरी बकी सेवा गर्लो पासामी धन भया मुनिर धनी धनी बना तमरो मन भया। संसारमी ज्ञान गंगा बगाई दिने थिया छातीमी हात राखी भन्नु मै त विद्वान भया। अत्याचार हटाई दिन्थ्या पाखुडा बल भया तमै चाँडा वरुण देव हमु खाइ छल भया। ईसा ईसा बाचा गर्यो वरुण देवसँग पाँचैको मुहार छनाई छलक पटको रङ्ग। शङ्का त लागेको थियो वरुण देवका मन ईसा काम गद्य र्यान दिनौ वरदानी न। वरुण देवले आशिष दियो जे भुण्या त्यही पाया जे बन नाचौ पुरा गर्या मेरी गाथा गाया। निर्धनीले धन पायो आँखालाई अन्धाले अज्ञानीले ज्ञान पायो बल पायो कन्धाले। डुणाले खुट्टा पायो वरुण देवका लाग्दा खोज्याको पाइने रहेछ हात जोडी माग्दा। आफना काम लागे आफ्नै संसारमी थोक्काइदिन त बाचाइ जसा कर्म अनुसारमी। बिसद्दा बिसद्दाइ गए गरी एका बाचा वरुण देव सुच्च लागे शङ्का र्यान साँचा। आँखा हुने निका निकाई आँखा लाउने झिक्क बल पाउनेले कसैन राख्यो पाड्यो सबै ठेक्क। अज्ञानीले विद्वान बनी दुनियाँ खेलाइदियो आफनी चतुर्याइ धेकाए उल्लु बनाइदियो। खुट्टा पाउने लङ्गडाकी अब चैन भएछ मन बुझाउन आनन्दले संसार डुल्ल गएछ। धन पाउनेले आफ्नी झोली भद्दा भद्दाइ गयो एक कौडी कसै न दियो आफै धनी भयो। गरेका प्रतिज्ञा तुनले तसाई काँब भुले दुनियाँ छाडे आफ्नै गति एक्लाई शिखर चुल्ले। वरुण देवले हेरिराख्थे तुन्द्रा काम कुरा बाचा थिया उज्यालो दिने कर्म भने बुरा। आफुनै स्वार्थ पुरा गद्दु लाते सबै आफ्नो वरदान फिर्ता गरे वरुण देवले त भए। जसा पहिले उसाइ भए गरेका कर्मले सपना पुरानै आजी गुरुका धर्मले। आबाय प्रतिज्ञा याद माण्यो पश्चाताप गरुन्थे कि पुरा अब पाइने हुन काँब। समय घर्किया पछा पस्ताइ कि गरला ज्ञान गङ्गा सुकेर गया शिक्षा कहाँ भर्ला। समयको बाटो कि छ पछ्याण भया जान नैफर कन्या बित्या पल यति कुरा जान। कसरी शिखर चुमे काँछ धरा तल इन कुरा विशद्य र्यान मन भया छल। जति बाण्यो उति बड्डे ज्ञान कि गङ्गा हो यिनै कुरा बुझिदिया मन हुने चङ्गा हो। नैस किन्या नैरे तिने बाणी चुनी खाया इति लेख्दो ओम गुरु शिक्षा फिजाइदिया इति लेख्दो ओम गुरु शिक्षा फिजाइदिया। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार। अरे नमस्कार। वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीले समय घर्किया पछा पस्ताइकी गरला शीर्षकको एक रचना पठाइरहेको थियो। तसै रचना पढ्बर आजको कार्यक्रमको दारो गाड्या। 8:40 आज लगैसँगै बस्देला भनी बिन्ती अनुरोध छ। देउडा साहित्यकार मित्रका रुबस रचना कोसेली छन्। बहुत बहुत धन्यवाद
वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीलाई हुक्का चिलिमलाई यो रचना कोसेली पठाइदिया हुनाले पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र शिक्षण पेशामिसन ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी पढाउनान् उही बठे हुक्का चिलिमलाई सम्झिराख्दान रचना कोसेली पठाइराख्दान। देउडा साहित्य रतन केशव मळईजीको एक रचना छ जिजा गिरौ तम्रो कला उब्यान्द भाषाकी शीर्षकमी सात समुद्र पारिछन् युएई अजमान शहरमी ऐटपुर कञ्चनपुर माला मौजौ बसाहन सुरनाया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो हुक्का चिलिम तेरी सोराई कभई मेट्टी न्यानाई मरै क्या समुद्र पारी हेर्या धेक्की न्यानाई मुखी रविबार दिने साइबाउ तम त भेट्टी न्यानाई तम्रो माया कल्जा माछा रेट्या रेट्टी न्यानाई ढोक्सलाम सबै कि मेरो गर्याचो दर्जाले म बहुतै आभारी होइ ग्या तमरा कर्जाले ईसोई माया जताइ राख्या हुक्का चिलिमसित बचाइ राख्या साहित्यलाई पुगाइ राख्या रीता हित्त चित्त मन बुझाया तमरी जय हौ हुक्का चिलिम शून्य सबकी यो मङ्गलमय हौ आशीर्वाद कुल देउता हजुरका मायाले खाडी माध्यन काटेको छु उही छत्र छायाले रातका टोचो तारा हेरी सोइना देख्दौ दिन हुने रहेछ गला पासो साउबै रेको रेन 14 घण्टा ड्युटी हुन्छ नै त पुग्दिन चौकीदारी विदेशकी फुर्सद हुने न जेसो चन्चु उहिले खन्चु ड्युटी बस्या बेला उल्टो सुल्टो केले खिन्छ काइमाई फस्या बेला जे ज सोच निकै मान्न कर्म अनुसारले भोग्दैछ भाग्यको लेखी दुनियाँ संसारले जिउमा तरी खाडी देश मन त जन्म्य था त सुन्नै रन हुक्का चिलिम तम्रे मेटे बात कभै दुःख गौमा ताका कभै विकृतिका आइना झिट्टा बातै कभै कुडा संस्कृतिका बुझन न कि हमरे भणाई बिगडे मतिका एकान सुने अर्का कान उडाउने जातिका तयार छन् कि बिगडेका बानी सुधार्दा कि किलाग देहन इसै गरी सबै बिगाड्दा कि सुन्नाइ नन्की हुक्का चिलिम बुझाइ नन्की भाषा परिवर्तन होलो भन्ने हमरे ठुली आशा लेख्दै रनौ भन्नै रनौ साहित्यका बाटा सुनेर गुणदिया सबै क्याइ बन्नन्छौ लाटा सुनेर गुणदिया सबै क्याइ बन्नन्छौ लाटा देउडा साहित्य रतन केशव मळईजीको रचना थियो जिजा गिरौ तम्रो कला उब्यान्द भाषाकी शीर्षकमी सात समुद्र पारी युएई अजमान शहर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मळईजीलाई यो रचना कोसेले केलाए। एक गीत सुन्नाऊ। गीत सुनाइसके पछाडि शहीद भीमदत्त पन्तका विषयमा लेखी पठाइएका केही रचना छन्। आज विशेष दिन लगाइ हो कि हो कसो हो तै विषयमा यो गीत पछाडि बाँकी रचना बढी सुनाउला। सँगै बस्दिया सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। रचना कोसेली सुनाउन थोक्काइदेर पहिले मैले भीमदत्त पन्तका विषयमा लेखी पठाएका रचना सुनाउलो भन्थे। देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीको रचना छ। परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा अच्याल बसाहन रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर लेखिरहेछ। पवित्र मानस खण्ड सपोतकी धरती यहीँ छन् अनमोला शब्द बिर्गा थाकी अर्ते रङ्गिली सुदूरकी कोला जन्म्या भौतै वीर डोटेली सन्तान सबको ठाडो राख्यो शिर सुदूर पश्चिम संसार रहेको सानमा नको खाने शताब्दीमा शहीद दिने ये धरतीकी बानी जसो चाहियो समयलाई उसाइ पो जन्मायो देशमा डोटीको इतिहास अमर बनायो। डोटीलाई अमर राख्दा भौतै वीर छन् त आज कथा उनरी अद्दाउ श्री भीमदत्त पन्त जैबेला नेपाल थियो सामन्तीको किल्ला धरतीले सपुत दियो डडेलधुरा जिल्ला श्री 5 श्री 3 मिली
श्री आठ भयाको पञ्चका प्रपञ्च पढी निमुखो रोयाको मुखिया तालुक्या बाटी पोत मात्रै काटिने खुन पसिना बग्यापन न्याय नछाटिने निहत्ता गरीब के सुणी अन्तर मन के टोल कारीगाउँ भीमदत्त जन्मे सरस्वतीका कोल तारानाथ पन्तका पुत सरस्वतीका कोल किसानका नेता जन्मे सामन्तीका गोल 1983 साल मङ्सिर 10 पैठै भीमदत्तकी यो जीवनी सुरु भए ताई बठे इजा बाका भीमदत्तजी एक मात्रै सन्तान गरिबका निम्ति जन्म्या गुरु कुल खानदान बालकाल तसै ठाउँ बित्यो घटाल गैरी डोटी 5 वर्षमा पढ्ड गया ज्ञान घोटी घोटी नेपाल स्कुल नाइब सामन्तीका लाग्दा तबै त विचार उब्ज्यो परायो मुख ताग्दा बाइक गया पड्डा कि पन्त भारतका सिंहाई सम्झी गया जाने बेला सामन्त कि बेगाए सिंहाईमा स्कुल पढ्यो मृत्यु रक्का आशा 98 सालमा पाया होइग्या मेट्रिक पास तसै बेला भारतमा अङ्ग्रेजसित बैर अङ्ग्रेज हटाउ अभियानमा भीमदत्तको गएर जसरी सूर्यको तेज छुपाया छुप्दैन तसरी जो हुन्छ वीर डरले लुक्दैन भीमदत्तले नारा ठोक्यो अङ्ग्रेजका खातिर जेलमा अर्खाका लागि पढ्यालै आखेर युद्धका बगत हुन्छे वीर कि चिनारी सत्य युद्ध अद्ध किलाय धरती नाइ बिरानी 14 वर्षे उमेरमा भारतका जेल खानु जवाब दिनु सपुतका खेल 2 वर्ष जेल जीवन काटी कर्म अरि भला भीमदत्तजी फर्किआया आफ्नै जन्मे थला नेपालमा आन्दोलन भौतै प्रकारका कोही पञ्चका कोही जनताका नेपाल सरकारका 6 सालमा पन्त भया काङ्ग्रेसमा भर्ना 7 साल काङ्ग्रेस छाडी किसानको धर्ना जयको हलो उइको थलो पै हो न्याहो भलो नारा दियो भीमदत्तले मेरा साथ चल्लो मुटरे तम्सुक पोल्यो आफ्नै घरका ठालुलाई चुनौती दियो नेपाल भरका जयको जोत उइको पोत हली याकी सोध गाँसरे कपास दिला न त गद्दे छोड उठ भयो किसान सबै हात समाई लट्ठी ठालु साइरे सामन्तका बाद आँखा पट्टी ठालुलाई जर्मिना होइजाऊ गरिबको मान होइजाऊ आदिवासी जनजातिले देशको सान होइजाऊ अहिलेसम्म देश खायो श्री 3 राणाले के पायो यही देश जन्मी लुला र गाणाले इसाई नारा उठाइ बर भीमदत्त उठी गया जति थिया पीडित वर्ग लड्डा कि जुटी गया 350 सेना किसान मोर्चामा जिल्ला लियो 7 सालमा आफ्ना कब्जामा पुसका 26 पैठ डडेलधुरा कब्जा देशद्रोही हो पन्त भणी सरकारका पर्जा सरकारका सिपाहीले भीमदत्त पोकडी 4 महिना जेलमा राखी जा भन्यो सपडे गोली गट्टा समय हाल्यो 8 सालका अन्त बर्मदेवकी मण्डी पुग्या श्री भीमदत्त पन्त 9 साल सुदूर थली नुनकी हाहाकार गरिब अलुणो खाने ठालुकी बाहार सुब्बारे हाकिम बस्या छोटी भन्सारमा डिठारे व्यापारी चल्या देश अनुसारमा यिनराई विरुद्ध चाल्यो आन्दोलन ठुलो नुनको लायो भीमदत्तले तात्यो सबको चुल्लो भीमदत्तले नुन दिलायो गरिबले खायो बिर्सा पुतकी जय जय हरि पोइ यसो गीत गायो बर्मदेवकी मण्डी पडी पन्तका घेरामा भन्सारका डिठा बग्या ये पाली बोरामा जय नेपाली बिगुलका बाजाले दशेरीको नुन खुलायो भीमदत्त राजाले ऐतर सबार आयो पैथर मालायो ऐल साल बरमदेवमा ठालुको कालायो
भीमदत्त जन्मी गया ठालुका मूलमा, फेरि जन्म हुने हो कि पन्तका कुलमा। कारीगाउँ पन्तका घर ठालुको जहर, बासले बौलान लाग्यो काठमाडौँ सहर। बेलौरी काण्डकी बात कमैयाको साथ, पुगी गई राजाका घर इति सारी बात। बेलौरी विजय अरी पुगी गया धनगढी, सरकारले घेरा हाल्यो भय भणी मन पढी। 9 साल चैतका महिना पन्त आफ्नी सार, सरकारका घेरा पडी होइ गया गिरफ्तार। वीरले यातना पायो बेलौरी जेलमा, समयले साथ गुमायो राजनीति खेलमा। 10 साल अषाढका महिना वीरले जेल तोडी, रातो रात डडेलधुरा 2 जना साथ जोडी। हम्जाली मगरका घर गल्ले कका गाउँमा, पुगी गया भीमदत्त पन्त आश्रयका नाउँमा। हम्जाली मगरका घर साध्य नको बासो, सामन्तीकी निगरानीमै गरी बकवासो। काठमाडौँ है उर्दी आयो नेपाल सरकारको, भीमदत्तलाई छोपी ल्याउनु आज्ञा दरबारको। मूल्य तोक्यो परानीको भीमदत्त पन्तकी, भारतकी सेना ल्यायो छेउभेद अन्तकी। बडा हाकिम मोहन सिंह अड्डा डडेलधुरा, लालबहादुर हवलदार मित बैशाका कुरा। जैसित पिरता लायो ओइनी कल्यो छेदी, गोरग्वालो राख्याको मान्छ घर लैग्यो खेदी। चम्साल चुककी दानी जाति लायो सेरा, भीमदत्तजी पडी गया दुश्मनका घेरा। लोपले पापलाई साँची, चोरले धित खायो, सामन्तले सत्ता खायो, मितले मित खायो। वीरले वीरगति पायो, जेल खायो नेल खायो, भीमदत्तले स्वर्ग पायो, ठालुले सेल खायो। मर्नु लाख जिउनु लाख, भला कर्म लाख, लाख कि जिउनारी खानु भीमदत्तका भाग। डडेलधुरा बास बसी कारीगाउँ बिउजनु, निहत्ता मान्छकी न्युति आफ्नो जिउ दिनु। मितका हातकी गोली, सामन्तकी बोली, कति थियो पीडाको मूल्य शहीदलाई थाहा होली। 10 साल साउनका महिना 17 गते लाडी, भीमदत्तले स्वर्ग पायो यही दुनियाँ छाडी। गोली हाणी धित्म रेन, लैग्या मुन्टो काटी, निर्दयी विचार बाली सामन्तीकी पाटी। 27 वर्षकी उमर वीरगतिका बेला, अन्यायमा धाबा बोल्ले हुन् सपुत चेला। धन्य हो सपुत वीरौ, धन्य तम्री गाथा, धन्य हुन् तमरी नारी, धन्य तम्री माता। सरस्वती देवीका पुत पार्वतीका पिया, भीमदत्तकी घरबारीमा 3 सन्तान थिया। लीला राजा प्रेम राजा, रेखा नाउँकी चेली, बाइगया उनपन साथै अल्पायो खाइखेली। पार्वती हुन् भीमदत्तकी जीवनकी सहारा, जैले पायो सौभाग्यमा अपुरो आहारा। घर छाडी घरबारी छाडी निमुखा जिउ दियो, भीमदत्तले यही देशमा ओखद्या बिउ दियो। सत्य युद्ध जिताइ गया कसेर कम्मर, नाउँ राख्यो डोटीको ठुलो कीर्ति भए अमर, नाउँ राख्यो डोटीको ठुलो कीर्ति भए अमर। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीले लेखी पठाएको रचना थियो। परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुराका मित्र रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर। आज हामीले भीमदत्तको जीवन गाथा सहितका 1-2 रचना समेट्ने कोसिस यो कारणले गरिरहेको थियो कि 2010 साल साउनका 17 गते आजैका दिन भीमदत्तलाई गोली हाणबाट भीमदत्त देशकी न्युति शहीद भया, गरिब किसानकी न्युति शहीद भया, सामन्तीका विरुद्ध लड्यारे शहीद भया। तसै प्रसङ्गलाई जोडबाट आजका दिन हामीले यो गाथा सुनाउने तमलाई जमर गरिरहेको थियो। 1-2 रचना और छन्, तन रचनालाई लगै सुनाउला सँगै बस्दिया। सिरमा टोपी लाया जसो अमरगढी किल्ला, भीमदत्तलाई जन्म दिने यही हो प्यारो जिल्ला। इतिहासमा नाउँ चल्याको अझै मेरो कोटा, पर्यटकलाई लोभ्याउँदो छ जिल्लाको बनोटा। चलायो पुर
सिंहलाई छोड्यो गर्व गर्ने कुरा स्वर्ग भन्दा कम्ती छैन मेरो डडेलधुरा। देउडा साहित्य रत्न देउडिया केशव पाण्डे आँसुजीले लेखिरहेछ भीमदत्त पन्त स्मृतिको पुण्यतिथि शीर्षक राखपर भागेश्वर गाउँपालिका 5 चुल्ला सिराल डडेलधुराको जन्मथलो बागबजार डडेलधुरामी बस्छन्। भीमदत्त पैकेला भन्नुभएर लेखिरहेछ माथो टेकी ढोक चढाया भीमदत्तका नाउँमा जर्मिया डोट्याल पाएका डोटे कारी गाउँमा सुदुरा माटिकी गाता रङ्गी डडेलधुरा 1983 का 10 पैठा मैसेर बाबा तारानाथ पन्त सरस्वतीका गाता गरिबका हृदयमा भीमदत्तकी बात सिंहाई भारत गया ज्ञान ध्यानका खोज संस्कृत गीताको ज्ञान भली मनमी सोच पार्वती पन्तका साथ बैनालय ल्याएका ऐल मात्रै भीमदत्तकी सम्झना रहेका बाल्य वैश भीमदत्तको व्यावर्त भएको दुई चेलारे एक चेलीको परानी गएको सामन्तिरे शोषणको अद्ध भणी अन्त गरिबका उपरमै बोलिरहन्थ्या पन्त 2007 साल काङ्ग्रेसमै गया काङ्ग्रेसकी नीतिदेखि दिक्क हुन भया तैपछि कम्युनिस्टसित भीमदत्तको साथ कर्म हो प्रधान भन्थ्या नभइकन जात जयको जोत उइको पोत भीमदत्तको नारा शासक शत्रुर भया गरिबका प्यारा नुनगुडकी ताला तोडी बर्मदेवका गेट भीमदत्तका कर्मदेखि तर्क्या ठालु सेट गरिबले नुनखान पायो बैरी बगाइदियो बोरा हाली सामन्तीलाई काली तराइदियो दलित मगर थारू मोर्चा बनाइकन सामन्तीको सातो गयो हदरियो मन जोगत दाथ्या जसा कर्म सजाते अनुसार बामन भात खान बसाए जयदास भन्सार ज्ञान ध्यान बाणना भया दिन्दुखीका चेला विष्ट काजी असुलीमै आया तसै बेला सेरीखेत बेचेर तिर्यो विक्टोरिया नामा तम्सुका पोलना भया भित्रका जम्मा विष्टका तम्सुका पोली डिट्ठा हटाई गया 4 महिना मालकका अड्डा आफू डिट्ठा भया बेलौरीको बैंक लुटी सेना भत्ता बाणी सामन्तिरे शोषकलाई सजा दिन कल्नी 550 सेना सत्ता ढलाउनलाई गरिब मारा व्यवस्थामा आगो लगाउनलाई भीमदत्त हिटेका थिया उज्यालो बाल्यलाई शिक्षा बाणी छुवाछुतको जडो उखेल्नलाई ठालु त दुश्मन भया गरिबको साथ किसानकी जय जयकार जनता जिन्दाबाद नेपाल शासकले ढोगी भारतका सिपाही भीमदत्त खोजन लाग्या नेपालमा आए 2010 साल साउनका 17 आफू नै मितबैरी भयो मितको सत्तुर काल्ब न्याच लाल्या थापा मृत्यु रक्का नाउँमा बुड्डा र मगरका घर गल्ले कका गाउँमा 3 गोली थातीमै ठोकी मुन्टो काटी ल्यायो बडा हाकिम मोहन सिंहलाई बुझाइकन गयो हत्याराले राये निकी भीमदत्त तथ्य सत्य 5000 बक्सिसकी बामन नकी हत्या राजद्रोहीकी ईश्वै हुन्छ सत्य राख्न ढाकी बाँसका ठुनामै राखी टुणखे लमै टाङ्गी नदियो किरिया अद्ध नाउला पानी छाडी दखाला अपराधी भणी खिल्ली पस्या लाडे गोरा छुट्याई धारा छुट्याई सोरा भाइ बैनाले आफ्नै रूप कसी भणी धेकाउने ऐनाले ऐल मेरा नेता भन्ना गोर्या हुन् के कालो भीमदत्त मरियो भणी खुसी भया ठालो ऐतिर सालबाडी आयो पैतिर मालायो भीमदत्त माद्दाकी न्युती ठालोको चाल भयो गरिब बासमती खान्ना ठालो खान्ना आलो उसाई गरिबका दिन उसाई रया ठालो देशभक्तिका फुली लाउना जनताका हत्यारा भीमदत्तको नाउँ बेचना लाउन चिल्ला नारा
2072 साल फागुन 19 भीमदत्तले मान पायो शहीद विशेष। आजी जन्म हुने हो कि मेरी गैरी डोटी, हात जोडी श्रद्धाका आँसु प्रणाम कोटि कोटि, हात जोडी श्रद्धाका आँसु प्रणाम कोटि कोटि। देउडा साहित्य रतन देउडीय केशव पाण्डे आँसुजीको रचना थियो। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिराल डडेलधुराको जरमथलो बागबजार डडेलधुराबाटै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद केशव पाण्डे आँसुजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साहुजीको एक रचना छ। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराका मित्र भीमदत्तकी महिमा शिखर हुन् चलिएकी छ गरिमा शीर्षकमी छ। भन्न सुन्या गर्व हुन्छ यो नाउँ खुसीले, धानखान्या बिराली रहेछ चाल पायो मुसीले। सुर्ताकी सवारी हुन्छे भोक लाग्या जिउनारी, इनहुन गर्वका गाथा हामरी चिनारी। हुना पुरा कामका सुरा उब्जिया कारीगाउँ, राज्यले चिनै नचिन्यो प्रख्यात पारी नाउँ। केही घटना अपरझट घट्टा नसोच्याका बेला, वाइ फुलन्छ फुलकमल किचा रन्छ हेला। दूरदर्शी सोचका जोर, छातीका साहसी, ज्यान्दियो न्यायका निम्ति मृत्यु रोज्यो हाँसी। उही बेला जनको चेत नखुल्याको भौत, सुनपानी छर्केर शुद्ध छिटा हाली गौत। एकजना ठालुले शरीर दलितको चलायो, केही पैसा मुन्सीलाई दियो उही शुद्ध कलायो। शरीर चल्या पानी क्याकी नचल्या सोच पढ्यो, शिक्षा है आएर बामन ये चीज खोज पढ्यो। केही काल पछामी घट्यो एक घटना अर्को, एकदली त बात लाग्याको पारे पल्ला घरको। उइलाई त कटाउन लाग्या नेपाल है दूर, इसी नीति ठालु नकी उनलाई पाड्यो चुर। विशु जातकी छलपन जनी घटाल हुन्नाथे, एकजोडी प्रेमिला भौत भलभल रुन्नाथे। तापुगी चलायो कुरा कसो हो निसाब, शरीर चल्यो पाञ्च लिएन यो कसो हिसाब। पानील्या भनेर पहिला जयदास पठायो, पल्ली पियो आफू टम्म पोयाउर घड्कायो। यही बेला ठालुको हुल बढी भइथ्यो उहाँलाई, मालदारले बन्दुक खोस्यो नै चली तापुराए। ताहै लाग्या आफ्ना बाटा रणनीतिका लागि, जनताको कसम खान्थ्या न्यायमूर्ति भागी। यिन घटना हुनसम्म उनले साल खायो, बर्मदेव ठालुकी जिउती ठालुले माल पायो। अब जानाउ भन्सारमा कि कसो हुन्ना छ, क्या कि हो यही डोटी राज्य हर मान्छे रुन्ना छ। केही टुकुडी आफैसित बर्मदेवमा पुग्या, ताको बुझाइ रहन सहन केही समय लुग्या। नुनबोरा गोदाममा राखी कोदाकी आदेश, सबै रोया गरिब गुद्दा सब भया आलेश। जुक्ति लायो भीमदत्तले नुन खुसाउने कुरा, भर भन्यो बोलगा भर भन्यो बालगाका बोरा सपना अधुरा। सबैले बालुङो भर्यो आफू भन्सार पुगे, लौ आया कोदाका बोरा नुन निकाल सुल्ने। डिट्ठाले सुरुमा हेर्यो कोदाई राखिए आधा, नुन निकाल्यो भका भक गोदाम भयो सादा। नुन पायो सबैले पहिला पुइ घेर्यो भन्सार, हाले बोरा डिट्ठ ताल इसी हो संसार। जयदेव सुब्बा धन डिट्ठालाई सँगै खित्याको हो, डिट्ठाको परलोक भयो सुब्बा बाँच्याको हो। यो खबर नैपाल पुगी थुन्या आदेश पायो, यो खबर समतारै पुगी उनले चाल पायो। बर्मदेव सकेर पछा बेलौरी पुग्याका, तैचौकी आक्रमण गरी जङ्गल लुग्याका। भारतीय सेना ल्यायो निहत्ता मार्नाकी, भीमदत्तले जाल बुण्यो तनपारी तार्नाकी। तनसेनालाई जोर मारी हाद्दामा पुग्याका, भीमदत्तका सेना सबै जोरले घुमेका। असुरक्षा महसुस गरी पहाड फर्केका, भीमदत्त फर्कियो भणी ठ्याठालो तर्केका। खोजी अर्यो मित लायो नरभग छेक मित, घर है सूचना लैयो पापी थियो रित। मलासा भित्र पड्डो
गल्ले कको कुनो मिध्यक्यो कुशलै सोध्यो सोझाइको दुन्नो पापीले छातीमा ठोक्यो गोली बर्साई बर लेया घाँटे लिङ्गो बनाई सोझा तर्साई बर निम्यो दीप सल्कियाको दुष्ट हावा चली उसै च पैरवी समाज अहिलेसम्म पनि उसै च पैरवी समाज अहिलेसम्म पनि। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थियो अमरगढी नगरपालिका 3 पत्रोला डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद। भीमदत्तको महिमा भीमदत्तको गाथा गाइबर रचना पठाई सहयोग गर्दै देउडा साहित्यकार मित्रलाई सुनै बसपर सुनिदिया हुनाले तमलाई चिउनै कि बलाइ छ भोला 8-5 में भेट्ला बाँकी कुरलरला अहिले भने छुट्टिनै पर्यो। नमस्कार।